टेलिभिजन। बालुवाटारको जग्गामा भाटभेटिनी सञ्चालकको कनेक्सन, शोभाकान्त रामप्रसाद र मीनबहादुरको त्रिपक्षीय गठबन्धन। ललिता निवासको 279 रोपनी 3 आना सरकारी जग्गा प्रकरणमा मुचिनीहरूको पर्दाफाश हुने क्रम जारी छ। यसै क्रममा भाटभेटिनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुंगको पनि यो प्रकरणमा कनेक्सन देखिएको छ। सरकारले 2021 मंसिर 15 गते क्षतिपूर्ति मुआब्जा दिएर खरिद गरेको 284 रोपनी मध्ये 112 रोपनी 4 आना जग्गा मीनबहादुर गुरुंग, शुभकान्त ढकाल र रामप्रसाद सुवेदीले मालपोत कार्यालयका भूपेन्द्र मणिकेशी र टीका घिमिरेसँगको मिलोमतमा खरिद गरेको देखिन्छ। तर अहिलेसम्म शुभकान्त ढकाल र रामप्रसाद सुवेदीको चर्चा भए पनि मीनबहादुर गुरुंगको संलग्नताबारे खासै चर्चा भएको छैन। व्यक्तिका नाममा सारिएको बालुवाटारको 112 मध्ये आधा भन्दा बढी जग्गा गुरुङले लिएका थिए। उनले व्यक्तिगत, संयुक्त, भाटबटेनी सुपरमार्केट र आफन्तका नाममा जग्गा खरिद गरेका थिए। किता नम्बर 74, 137, 413 का जग्गाहरू गुरुङले आफ्नै नाममा लिएका थिए। गुरुङले भाटबटेनी डेभलपर्स प्रालिका नाममा 10 किता जग्गा राखेको देखिन्छ। किता नम्बर 10, 12, 14, 17, 57, 58, 79, 81, 82 र 286 को जग्गा अहिले पनि भाटभटेनीको नाममा छ। बाँकी जग्गा छोरो कल्याण लगायतका आफन्तका नाममा राखिएको छ। 2060 चैत्र 25 गते राज्यले मुआब्जा दिएर अधिग्रहण गरेको जग्गा खरिद गरेपछि सुरु भएको गुरुङको संलग्नता त्यसपछि भने कर्मशः निर्णायक भूमिकामा परिणत हुँदै गएको पूर्व सचिव शारदा प्रसाद तिरताल आयोगका एक सदस्यले जानकारी दिए। गैर कानूनी तरिकाले राजकुलो पोखरीको जग्गालाई मोही कायम गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग मालपोतमा परेका उजुरी निस्तेज पार्ने काम गुरुङले गरेको समितिका ती सदस्य बताउँछन्। उनी भन्छन्, प्रधानमन्त्री निवास विस्तार गर्ने क्रममा व्यक्तिका नामका जग्गा परे सरकारीबाट शोध भर्ना दिने र राजकुलो बाटोको जग्गामा समेत मोही कायम गराउने निर्णयमा उहाँहरूको भूमिका देखियो। सरकारी जग्गा संरक्षण अभियन्तालाई धम्काउने काममा समेत गुरुङको अग्रसरता देखिएको नाम उल्लेख गर्न नचाहने छानबिन समितिका ती सदस्य बताउँछन्। अभियानकर्ताको भनाई उद्धृत गर्दै उनी भन्छन्, यो जग्गा गयो भने तिमी पनि रहदैनौ भनेर गुरुङ आफैले धम्क्याइरहेका छन्। किता नम्बर 83 को 439.11 वर्ग मिटर जग्गा शुभकान्त ढकाल, रामप्रसाद सुवेदी र गुरुङको नाममा दर्ता गरिएको थियो। बालुवाटार प्रकरणपछि 3 जना व्यापारिक साझेदार समेत भएको गुरुङ निकट एक व्यवसायी बताउँछन्। उनका अनुसार बालुवाटारको जग्गा प्रकरणमा ढकालले राजनीतिक च्यानल मिलाउने, सुवेदीले कानुनी छिद्र फैल्याउने र गुरुङले नजराना चढाउने रकम जोहो गर्ने गरेका थिए। स्रोतका अनुसार गैर आवासीय नेपाली संघ एनआरएन लाई पनि बालुवाटार जग्गा प्रकरणमा गुरुङले नै जोडेका थिए। सो जग्गा विवादित नभई सरकारले पहिले जफत गरेर फिर्ता गरेको 14 रोपनी मध्येबाट रहेको विश्वास दिलाएर सरकारले मुआब्जा दिएर अधिग्रहण गरेको जग्गा किनाएका थिए। एनआरएन को भवन 2071 फागुन 15 गते शिलान्यास गरिएको थियो, जबकि एनआरएनले 2072 जेठ 14 गते मात्रै जग्गा किन्यो। गुरुङकै विश्वासमा घलेले जग्गा नकिनी भवनको शिलान्यास गराएको देखियो। छानबिन समितिका ती सदस्य भन्छन्, एनआरएनले पनि गुरुङ र उनका कानुन व्यवसायको सल्लाहलाई आँखा चिम्लेर विश्वास गरे। एनआरएनले जग्गा किनेको रकमको चेक मीनबहादुर गुरुङ र उनकी पत्नीलाई दिएको जग्गा खरिदका लागि गठित समितिका एक सदस्य बताउँछन्। स्थायी घर खोटान भएका 60 वर्षीय मीनबहादुर गुरुङ 2041 सालमा नेपाल बैंकमा जागिर गर्थे। जागिरी छँदै श्रीमतीको गहना बेचेर भाटभटेनी कोल्ड स्टोर सुरु गरे। 2051 सालसम्म पनि उनी जागिरमै थिए। 120 वर्ग मिटरको एउटा सटरबाट सुरु भएको उनको व्यवसाय अहिले 1 लाख वर्ग मिटरमा फैलिएको छ। काठमाडौँ, पोखरा, धरान, बुटवल, भरतपुर र विराटनगरमा गरी 15 वटा आउटलेट छन्। 4500 जनालाई रोजगारी दिलाएका गुरुङले दैनिक 5.5 करोडको व्यापार गर्दै आएको बताइन्छ। गुरुङकै शब्दमा भन्दा 35 वर्षमा भाटभटेनीले उल्का आर्थिक छलाङ मारेको छ। अविश्वनीय आर्थिक उन्नतिको प्रमुख हिस्सा भने घर जग्गासँग सम्बन्धित व्यवसाय रहेको गुरुङ निकटस्थहरू बताउँछन्। बालुवाटारको 100 रोपनी सरकारी जमिन व्यक्तिका नाममा गराउन आर्थिक लगानी गर्ने योजना बनाउने र त्यसको लाभ लिनेमा मीनबहादुर नै पहिलो नम्बरमा रहेको ती कारोबारमा संलग्नहरू बताउँछन्। व्यापारिक घरानालाई जग्गा बेच्ने प्रपञ्च मिलाउने पनि मीनबहादुर नै भएको र अधिकांश क्रेताले मीनबहादुरकै विश्वासमा जग्गा किनेको उनीहरूले अनौपचारिक कुराकानीमा स्वीकारेका छन्।